अनि साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। र आजको बसाइमा म एउटा दुइटा कुरा हजुरहरूको अगाडि लिएर आएको छु। आशा गर्छु भिडियोलाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हामीले जो च्यानल खोलेको छौँ युट्युबको, हजुरको, मेरो, सबैको, यसलाई माया गर्नुहोस् र अगाडि सेयर सब्सक्राइब गर्दै रहनु होला। म पनि हजुरहरूको माया रहेछ भने म अगाडि पनि यस्तै यस्तै भिडियो लिएर आइराख्ने छु। आजको मेरो विषय छ, हामीले भिडियो रेकर्ड गर्दाखेरि हाम्रो इनबिल्ट माइकले काम गर्छ, एयरफोनले काम गर्दैन, या एक्सटर्नल माइक हामीले कसरी युज गर्न सक्छौँ, अनि हामीले युट्युब चलाउँदाखेरि हामीले के चिजमा ध्यान राख्नुपर्छ र हामीले युट्युबबाट फाइदा छ या छैन, त्यो सब चिजहरू म भन्न जानेछु। मेरो भिडियो चाहिँ अलि लामो हुनेछ, आशा गर्छु पुरा भिडियो हेर्नु होला। पहिला कुरा, हजुर युट्युब युजर हुनुहुन्छ भने तपाईँलाई जानकारी नै होला युट्युबबाट फाइदा छ भनेर, र हुनुहुन्न, म जस्तै युट्युब स्टार्ट गर्ने इच्छामा हुनुहुन्छ, म पनि फर्स्ट फर्स्ट स्टार्ट हो, तर स्टार्ट भनौँ कि के भनौँ, खै फाइदा त केही पनि छैन मलाई त, तर आशा गर्छु हजुरहरूले यो भिडियो हेरेर पक्कै पनि केही न केही आफ्नो सोचलाई कुनै न कुनै स्तरमा लग्न सक्नुहुनेछ। युट्युबबाट मान्छेले पैसा कमाउन सक्छ, यसको दुई तिनवटा स्तर हुन्छ। जस्तो कि एउटा नर्मली युट्युबमा तपाईँले भिडियो हाल्न सक्नुहुन्छ, जसबाट तपाईँले एकदम धेरै ट्राफिक, मतलब कि एकदम धेरै चाहिँ तपाईँले मान्छेहरूको माया बटुल्न सक्नु पऱ्यो। एउटा अर्को हुन्छ कि तपाईँले युट्युबमा तपाईँ फेमस हुन सक्नुभयो भने कम्पनीहरूले तपाईँलाई प्रडक्टको रिभ्यू गर्न दिन्छ, या कम्पनीहरूले तपाईँले प्रडक्टको प्रचार प्रसार गर्न दिन्छ, त्योबाट तपाईँले कमाइ हुन्छ। एफिलिएट मार्केट भन्छ, एफिलिएट मार्केटिङ भन्छ होइन, त्यो चाहिँ के हो भन्दाखेरि एउटा नर्मली हिसाबले भन्ने हो भने कुनै ठुलो कम्पनीको चिजलाई तपाईँले सर्भिस गर्न सक्नुहुन्छ अगाडि, तपाईँको एउटा राम्रो क्वालिटी छ युट्युबमा, राम्रो भिडियो बनाउन सक्नुहुन्छ, तपाईँले कसैलाई सम्झाउन सक्नुहुन्छ, यो चिजको लागि फाइदा छ, यो चिजको लागि नोक्सान छ भन्न सक्नुहुन्छ। हुन्छ, कुनै पनि कम्पनीले पनि तपाईँले कन्ट्याक्ट गर्न सक्छ अनि त्यसबाट पनि तपाईँलाई फाइदा हुनसक्छ। युट्युब स्टार्ट गर्नलाई खासै धेरै कुराको जानकारी पनि जरुरी छैन जस्तो लाग्छ मलाई। नर्मली हामीलाई एउटा गुगल अकाउन्ट चाहिन्छ, सिम्पली हामी युट्युब स्टार्ट गर्न सक्छौँ। केही बेसिक इन्फर्मेसनहरू कम्प्लिट गरेपछि चाहिँ हामी चाहिँ युट्युबमा इन्टर गरेर चाहिँ आफूले त्यसमा चाहिँ भिडियोहरू अपलोड गरेर हेर्न सक्छौँ अनि त्यसमा ट्राई गर्न सक्छौँ। सबभन्दा म पहिला यो कुरा भन्न चाहन्छु कि कसै कुनै मेरो साथीहरूले युट्युब चाहिँ च्यानल खोल्न चाहनुहुन्छ भने पहिला आफ्नो क्रिएटिभिटी, एक्टिभिटी केही आफ्नै हुनु पऱ्यो। किन भन्दाखेरि हामी युट्युबमा कसैको कपी हामीले हाल्न सक्दैनौँ। र जस्तो कि एउटा युट्युब खोल्न चाहनुहुन्छ, तपाईँसँग एउटा कुनै न कुनै विषयमा लिएर तपाईँले एउटा एक्टिभिटी, क्रिएटिभिटी, तपाईँको इन जेनरल भगवान्ले दिएको केही चिज छ, तपाईँको भित्र कुनै ट्यालेन्ट छ जो कि तपाईँले अरूलाई देखाउन सक्नुहुन्छ र त्यो मान्छेहरूले मन पराइदिने छन् भने तपाईँलाई युट्युबबाट धेरै नै फाइदा छ। नत्र होइन, म जस्तै हुनुहुन्छ, सिम्पल हुनुहुन्छ भने कोसिस पनि नगर्नुहोस्, टाइम पासको लागि गर्नुहोस् जस्तै मैले गरेको छु। नर्मली तपाईँलाई युट्युबको लागि युट्युब स्टार्ट गर्नको लागि केही सामानहरू चाहिन्छ भन्दाखेरि, एउटा तपाईँलाई चाहिँ के चाहिन्छ भन्दाखेरि ट्राइपोड, एउटा ट्राइपोड ल्याउनुपर्छ, एउटा माइक जरुरी हुन्छ, भिडियो रेकर्ड गर्नको लागि माइक जरुरी हुन्छ। अनि यो भिडियो रेकर्डरको कुरालाई लिएर म कुरा गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामीले भिडियो रेकर्ड गर्दाखेरि कतिपय मोबाइलको क्यामराहरूले हाम्रो माइकको भिडियोलाई भोइसले रेकर्ड गरेको हुन्न, मोबाइलको इनबिल्टबाट मात्रै रेकर्ड गर्ने यस्तो केही सिस्टमहरू हुन्छ मोबाइलको, कुनै सबै मोबाइलमा भन्दैन, तकरिबन मेरो मोबाइलमा यस्तो छ र मैले धेरैको मोबाइलमा यस्तो देखेको छु कि तपाईँले भिडियो रेकर्ड गर्दाखेरि चाहिँ एक्सटर्नल माइक ले भोइस रेकर्ड गरेको हुँदैन र तपाईँले एक्सटर्नल माइकको जग्गा हेडफोन पनि युज गर्न सक्नुहुन्छ र अलि राम्रो क्वालिटीको भोइस चाहनुहुन्छ भने तपाईँले माइक किन्न सक्नुहुन्छ। माइक चाहिँ 200-300बाट लिएर 30,000-40,000 जतिको पनि छ, त्यो चाहिँ तपाईँले आफ्नो क्यापेसिटी अनुसारको किन्न सक्नुहुन्छ, क्वालिटी कस्तो चाहनुहुन्छ। म चाहिँ स्टार्ट नर्मली हेडफोनबाटै गरिरहेको छु र सायद हेडफोनमै सीमित रहला जस्तो छ। आशा गर्छु हजुरहरूले चाहिँ आफ्नो, मैले त सबैलाई यही नै आग्रह गर्छु, स्टार्ट गर्नु छ भने नर्मली गर्नुहोस्, आफ्नो मोबाइलबाट गर्नुहोस्, नर्मली एउटा स्ट्यान्ड भन्नाले एउटा ट्राइपोड किन्नुहोस्, एउटा हेडफोनबाट तपाईँले काम गर्न सक्नुहुन्छ। र अनि आफ्नो मोबाइलको क्यामरालाई माइक कसरी काम गर्ने, माइक
मा काम कसरी गराउने आफ्नो मोबाइलको क्यामेराबाट भिडियो रेकर्ड गर्दाखेरि तपाईको माइकले कसरी काम गर्छ 3.5 mm को हाम्रो जेक हुन्छ हेडफोनको त्यो जेक छ भने चाहिँ तपाईको माइक त्यसमा कसरी काम गर्छ भन्दाखेरि म तपाईलाई एउटा एप्लिकेशनहरु भन्दिन्छु मैले आजसम्मको मन पराको एप्लिकेशन आजसम्म भन्दाखेरि जो पनि मैले भेटाको छु मन पराको छु त्यो दुईटा एप्लिकेशन छ म दुईटाको बारेमा म तपाईलाई यही भिडियोमा जानकारी दिने छु अनि तिनी एप्लिकेशनले काम कसरी गर्छ र राम्रै काम गर्छ अनि म चाहिँ त्यही नै युज गर्ने गर्छु र हजुरहरुले पनि चेक गर्नु होला कुनै भिडियो बनाउँदाखेरि तपाईको मोबाइलले रेकर्ड गरेको हुन्छ माइकले गरेको हुँदैन YouTube को च्यानल खोल्न चाहनुहुन्छ भने पहिला प्राथमिकता भन्ने कुरा आफूलाई दिनुस् तपाईमा कतिको ट्यालेन्ट छ र कसको लागि के गर्न सक्नुहुन्छ विषय कुनै पनि हुन सक्छ ज्ञानवर्धक हुन सक्छ कमेडी हुन सक्छ कुनै पनि विषय हुन सक्छ जो कि मान्छेहरूलाई मन परोस् र कसैको लागि ज्ञानवर्धक होस् र म एउटा सजेसन पनि गर्न चाहन्ला कि कुनै पनि फेक चीजलाई चाहिँ युज नगरौं हुन त मान्छेले चाहिँ व्यूज पाउनलाई जे पनि गरेको हुन्छ र कतिपय युट्युबमा हामीले यो त्यो देख्छम है दुनियाँभरि फाल्टु चीजहरू देख्छम लेखेको अर्कै हुन्छ खोल्दा अर्कै हुन्छ तिनी चीजहरू देख्छम तर त्यसमा आफ्नो अलि रेपुटेशन खराब हुन्छ आफ्नो आफ्नै नाम खराब हुने हो त्यसमा तपाईले आफ्नो युट्युब च्यानल खोलेर म अगाडिसम्म जान चाहन्छु भने एउटा विषय पकड्नुस् त्यो विषयमा बुझेर निरन्तर भिडियो बनाउनुस् अनि एउटा चीज कपी एउटा त सिम्पली कपीराइट हुन्छ जो कि हामीले अरूको चीज उठाएर हाल्छम त्यो बिल्कुल नगर्नुस् कपी त हामी सबैले गरेको हुन्छम कसैको भिडियो हेरेर नै हामीले भिडियो बनाउँछम कसैले सिकाएर नै हामीले जानेको हुन्छम कसैको हेरेर नै हामीले जानेको हुन्छम त्यो त्यसमा कपी सायद मेरो ख्यालमा मानिन्न र आशा गर्छु जस्तो कि कसैले एउटा चीज विषयले लिएर भिडियो बनायो तपाईले त्यही विषयले लिएर भिडियो बनाउनुस् तर केही चीज आफूले एड गर्नुस् केही अलग ढंगले देखाउनुस् त्यसलाई चाहिँ केही न केही चाहिँ अपडेट गर्नुस् अवश्य पनि त्यो पक्कै कपी हुँदैन र कसैले भन्न सक्दैन कि तैले फलनाको कपी गरिस् भनेर भन्नेले भन्छन् त्यो कुरा चाहिँ माइन्ड गर्नु हुन्न मेरो ख्यालमा त त साथी म तपाईहरुले चाहनुहुन्छ भने युट्युब च्यानल कसरी खोल्छन् म त्यो पनि भन्दिन सक्छु सरी त्यसको पनि भिडियो बनाउन सक्छु मेरो चाहिँ अलिकति माइकको प्रब्लम छ ल्यापटपले चाहिँ 3.5 mm जेक चाहिँ सपोर्ट गरेको छैन मैले माइक परचेज गर्न पनि सकेको छैन र अलि मैले आफै नै 3.5 mm जेकले चाहिँ ल्यापटप जेक बनाएको त थिए तर त्यसले चाहिँ प्रोपरली वर्क गरेन त्यही भएर चाहिँ म ल्यापटपमा केही पनि बनाउन नसकेको हुनाले अब भन्न पनि सकेको छैन राम्रोसँग यसरी युट्युब च्यानल बन्ने भनेर तर प्रोफेसनली युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने मेन कुरामा ध्यान दिनुपर्ने कुरा मेरो ख्यालमा त्यही नै हो सबभन्दा पहिला आफ्नो ट्यालेन्टलाई चेक गर्नुस् ट्यालेन्ट तपाईको पास खाँदी खाँदी भरिएको छ भने त्यसपछि दुसरो कुरा इन्टरनेट त चाहियो त्यसपछि तपाईले एउटा हल्का ट्राइपोड चाहियो एउटा ठिकठाक क्यामेरा भएको स्मार्टफोन चाहियो अनि त्यसपछि एउटा हेडफोन चाहियो जसले ठिकठाक रेकर्ड गरे हुन्छ स्टार्टिङ हामीले चाहिँ गर्छ कसैले हाम्रो आवाज बुझुस् त्यति राम्रो बाकी अरु चीज त हाम्रो त्यस्तै हो चलदै जान्छ अगाडि अगाडि अब बढ्दै जाँदाखेरि सब्स्क्राइबरहरुको साथ साथीहरुको साथ माया मिल्दै गयो भने चाहिँ बाटोहरु पनि देखिदै जान्छ र स्टार्ट गर्न सक्नुहुन्छ म त सपोर्ट गर्छु तिनी सबैले जसको पास केही न केही क्रिएटिभिटी एक्टिभिटी र ट्यालेन्ट छ ओके साथीहरु धन्यवाद भिडियो हेर्दिनु भएकोमा मेरो